A1 टेलिभिजनको राष्ट्रिय समाचारमा आशा दाहालको नमस्कार। राष्ट्रिय समाचार सुरु गरौं मुख्य हाइलाइट्सहरुबाट। माधव नेपाल सहित 5 नेतालाई स्पष्टीकरण सोध्ने एमालेको निर्णय, ओलीलाई थप शक्तिशाली बनाउन अधिकार प्रदान। भारतसँगको 14 नाकाहरूमा कडाई, घर फर्कनेहरूको नाकामै स्वास्थ्य परीक्षण गरिने सरकारको तयारी। संयुक्त राष्ट्रसङ्घ अन्तर्गतको तथ्याङ्क अनुसार नेपाल दक्षिण एसियाकै खुशी देशमा पर्न सफल। पछिल्लो समय नेपालको बाली प्रणालीमा पोटासयुक्त खनिजको कमी आएको स्वास्थ्य विज्ञद्वारा जानकारी। सरकारको नेतृत्वमा अरूलाई अघि बढाएर भए पनि ओलीको विकल्प खोज्नमा जोड दिनुपर्ने काङ्ग्रेस नेता रामचन्द्र पौडेलको भनाई। प्रतिनिधि सभाले बिस्तारै लय समात्ने सभामुख अग्निप्रसाद सापकोटाको भनाई। र झापामा टिपरले मोटरसाइकललाई ठक्कर दिँदा 2 जनाको ज्यान गयो। अब पालो विस्तृत राष्ट्रिय खबरको सुरुमा माधव नेपाल सहित 5 नेतालाई स्पष्टीकरण सोध्ने एमालेको निर्णय सम्बन्धी प्रसङ्ग। नेकपा एमालेको केन्द्रीय कमिटी बैठकले गुटगत गतिविधि गरेको भन्दै वरिष्ठ नेता माधव कुमार नेपाल सहितका 5 जना नेतालाई स्पष्टीकरण सोध्ने निर्णय गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा बसेको केन्द्रीय कमिटीको बैठकले गुटगत गतिविधि गरेर पार्टी विधान विपरीतका काम गरेको भन्दै वरिष्ठ नेता माधव नेपाल सहितका 5 नेतालाई स्पष्टीकरण सोध्ने निर्णय गरेको एक नेताले जानकारी दिएका छन्। यस्तै बैठकमा अध्यक्ष केपी शर्मा ओलीलाई थप शक्तिशाली बनाउने केही प्रस्तावमा पनि छलफल भइरहेको छ। अब भारतसँगका 14 नाकामा कडाई सम्बन्धी प्रसङ्ग। कोरोना भाइरसको जोखिम बढेपछि सरकारले भारतसँग सीमा जोडिएका नाकामा निगरानी बढाएको छ। त्यहाँ हेल्थ डेस्कको सङ्ख्या बढाएको र आवश्यक कर्मचारी पनि खटाइसकेको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर कृष्णप्रसाद पौडेलले जानकारी दिनुभयो। सीमा क्षेत्रको मुख्य नाकामा निगरानीलाई बढाएको उहाँले बताउनुभयो। भारतको महाराष्ट्र, गुजरात लगायतका राज्यमा कोरोनाको सङ्क्रमण दर फेरि तीव्र गतिमा फैलिएकाले त्यहाँ कार्यरत केही नेपाली गाउँ फर्किन थालेका छन्। यसले सङ्क्रमण नेपालमा पनि भित्रिन सक्ने जोखिम बढेकाले घर फर्कनेहरूको नाकामा नै परीक्षण गर्ने तयारी गरिएको हो। अब नेपाल दक्षिण एसियाकै खुशी देश घोषित भएको सम्बन्धी प्रसङ्ग। नेपाल दक्षिण एसियाकै खुशी देश घोषित भएको छ। संयुक्त राष्ट्रसङ्घ अन्तर्गतको निकाय दिगो विकास समाधान नेटवर्कले सार्वजनिक गरेको सन् 2021 को खुशी देशहरूको सूचीमा नेपाल 5.26 अङ्कसहित 87औं स्थानमा परेको हो। सन् 2019 मा 100औं स्थानमा रहेको नेपाल 2020 मा 92औं स्थानमा थियो। यसपटक 5 स्थान माथि उक्लिएर दक्षिण एसियाकै खुशी देश बनेको हो। सन् 2019 मा नेपाल, भुटान र पाकिस्तानपछि तेस्रो खुशी हुने देश बनेको थियो। राष्ट्रसङ्घले कोरोना भाइरस महामारी पछिको सामाजिक, मनोवैज्ञानिक, आर्थिक सूचकलाई आधार मानेर 149 देशमा अध्ययन गरेको थियो। कुल ग्राहस्थ उत्पादन, सामाजिक सहयोग, व्यक्तिगत स्वतन्त्रता र भ्रष्टाचारको अवस्थालाई अध्ययनको सूचक मानिएको थियो। अब नेपालको बाली प्रणालीमा पोटासयुक्त खनिजको कमी आएको सम्बन्धी प्रसङ्ग। नेपालको बाली प्रणालीमा पोटासयुक्त खनिजको कमी रहेको एक अध्ययनले देखाएको छ। राष्ट्रिय माटो अनुसन्धान केन्द्र नार्कका वैज्ञानिकले गरेको अनुसन्धानले धान, गहुँ खेती प्रणालीमा पोटासियमयुक्त मलको कमी रहेको पाइएको र
थप्नुपर्ने सुझाव दिएको छ। नेपाल कृषि अनुसन्धान परिषद नार्कले सन् 2009 देखि 2014 सम्म पहाड, तराई र भित्री मधेसमा धान गहुँ बाली प्रणालीमा गरेको अनुसन्धानमा पनि पोटासको कमी देखिएको थियो। वैज्ञानिकहरू रोशन बाबु ओझा, शोभा श्रेष्ठ, यज्ञ झाधर खड्का र दिनेश पाण्डेले गरेको अध्ययनमा धान गहुँमा 1.5 देखि 2 गुणाले पोटासको प्रयोग बढाउन सुझाव दिएको छ। अब नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलको भनाई सम्बन्धी प्रसङ्ग। नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले सरकारको नेतृत्वमा अरूलाई अघि बढाएर भए पनि प्रधानमन्त्री केपी शर्मा ओलीको विकल्प खोज्नुपर्ने बताउनु भएको छ। शनिबार काङ्ग्रेसका तत्कालीन सभापति गिरिजाप्रसाद कोइरालाको 11औं स्मृति सभामा बोल्दै पौडेलले काङ्ग्रेसले अरू राजनीतिक पार्टीलाई काङ्ग्रेसको नेतृत्वमा अघि सारेर भए पनि प्रधानमन्त्री ओलीको विकल्पमा जानुपर्ने बताउनु भएको हो। राजनीतिक अन्यल भएको भन्दै उहाँले अन्यललाई अन्त्य गर्न नेपाली काङ्ग्रेसले सबै पार्टीलाई समायोजन गर्ने हैसियत राख्नुपर्ने बताउनुभयो। उहाँले भन्नुभयो, ओलीको विकल्प खोज्न काङ्ग्रेसले संयोजकको भूमिका निर्वाह गर्नुपर्छ। अब सभामुख अग्निप्रसाद सापकोटाको भनाई सम्बन्धी प्रसङ्ग। सभामुख अग्निप्रसाद सापकोटाले प्रतिनिधि सभाले बिस्तारै लय समात्ने बताउनु भएको छ। सभामुख सापकोटाले प्रतिनिधि सभा सञ्चालनमा केही समस्या भएका कारण त्यसलाई लयमा फर्काउन मेहनत गर्नुपर्ने आवश्यकता रहेको बताउनु भएको हो। संसद छलफल, बहस, वाद विवाद र संवाद हुँदै अघि बढ्ने भन्दै उहाँले चुनौतीहरूको सामना गर्न प्रतिकूलतामा पनि अनुकूलता खोज्ने उपायहरू खोजिरहेको बताउनुभयो। संसदको अनेकौं चुनौतीहरूको सामना गर्दै गुणस्तरीय कानुन निर्माणको लागि प्रयत्न गरिरहेको पनि उहाँको भनाइ छ। र खबरको अन्त्यमा अब दुर्घटना सम्बन्धी प्रसङ्ग। झापाको दमकमा शनिबार साँझ टिप्परले मोटरसाइकललाई ठक्कर दिँदा 2 जनाको ज्यान गएको छ। ज्यान गुमाउनेमा मोटरसाइकल चालक मोरङ रतुवामाई नगरपालिका 8 का 23 वर्षीय निरन बस्नेत र त्यही ठाउँका 24 वर्षीय अनिश कोइराला रहेका छन्। पूर्व पश्चिम राजमार्गको दमक 4 को चिया बगान सडक खण्डमा क 1082 नम्बरको टिप्परले विपरीत दिशाबाट जाँदै गरेको प 8133 नम्बरको मोटरसाइकललाई ठक्कर दिएको हो। राष्ट्रिय समाचारको अन्त्यमा जाँदा जाँदै मुख्य हाइलाइट्सहरू फेरि एकपटक। माधव नेपाल सहित 5 नेतालाई स्पष्टीकरण सोध्ने एमालेको निर्णय, ओलीलाई थप शक्तिशाली बनाउन अधिकार प्रदान। भारतसँगको 14 नाकाहरूमा कडाई, घर फर्कनेहरूको नाकामै स्वास्थ्य परीक्षण गरिने सरकारको तयारी। संयुक्त राष्ट्रसङ्घ अन्तर्गतको तथ्याङ्क अनुसार नेपाल दक्षिण एसियाकै खुसी देशमा पर्न सफल। पछिल्लो समय नेपालको बाली प्रणालीमा पोटासयुक्त खनिजको कमी आएको स्वास्थ्य विज्ञद्वारा जानकारी। सरकारको नेतृत्वमा अरूलाई अघि बढाएर भए पनि ओलीको विकल्प खोज्नमा जोड दिनुपर्ने काङ्ग्रेस नेता रामचन्द्र पौडेलको भनाई। प्रतिनिधि सभाले बिस्तारै लय समात्ने सभामुख अग्निप्रसाद सापकोटाको भनाई। र झापामा टिप्परले मोटरसाइकललाई ठक्कर दिँदा 2 जनाको ज्यान गयो। हवस् त यतिन्जेलसम्म तपाईँ हेर्दै हुनुहुन्थ्यो A1 टेलिभिजनबाट प्रसारण भइरहेको राष्ट्रिय समाचार। फेरि पनि ताजा समाचार लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।